Hello students, welcome to my YouTube channel दिनेश मैथ क्लासेस। हामीले यो भन्दा अगाडिको भिडियोमा एउटा फर्मुला पढेका थियौं क्वेशन अफ प्लेन पासिङ थ्रु अ गिवन पॉइन्ट x1 y1 z1 हैन। एउटा प्लेनको कुनै पॉइन्ट दिएको छ त प्लेनको इक्वेसन यो हो भनेर हामीले पढेका थियौं। यो फर्मुलालाई युज हुने गरी एउटा क्वेशन गरौँ। र मैले क्वेशन लिएको छु एक्सरसाइज 6.1 बीसी बजाचार्यको बुकबाट एक्सरसाइज 6.1 को क्वेशन नम्बर 3 को फर्स्ट 3 को ए और बी उस्तै छ, कन्सेप्ट एउटै छ त 3 को ए नम्बर यो क्वेशन पर लेखौं के छ त यो क्वेशन छ स्टुडेन्ट्स 3 को ए मा फाइन्ड द इक्वेसन अफ प्लेन पासिङ थ्रु द पोइन्ट्स 1 1 0 -2 2 -1 and 1 2 1। यानी एउटा प्लेन को इक्वेसन निकाल जुन प्लेन तीनवटा पोइन्ट्सहरुबाट पास हुन्छ। त यो इक्वेसनबाट हामी यो पनि सिक्छौं कि यो फर्मुलालाई कसरी युज गर्ने र हामीले यो पनि सिक्छौं कि कुनै प्लेन जब तीनटा पोइन्टबाट पास हुन्छ त त्यो प्लेनको इक्वेसन कसरी निकालिन्छ। एउटै प्लेन तीनटा पोइन्टबाट पास हुन्छ भने त्यो प्लेनको इक्वेसन कसरी निकालिन्छ त्यो पनि सिक्छौं हामी। त तीनटा पोइन्ट छ। पहिलो पोइन्ट के छ 1, 1, 0। अर्को पोइन्ट के छ हामीसँग -2, 2, -1 र अर्को पोइन्ट के छ हामीसँग 1, 2, 1। त हाउ टु फाइन्ड इक्वेसन अफ प्लेन पासिङ थ्रु 3 गिवन पोइन्ट्स। त इम्पोर्टेन्ट क्वेशन छ, एक्जाममा सोधेको हुन्छ यस्तो क्वेशन। सल्युसन त लेट अस सल्भ, कसरी सल्भ गर्ने त पहिला त माथिको फर्मुला युज गरौँ। इक्वेसन सुरुवात यहाँबाट गर्छौं। इक्वेसन अफ प्लेन पासिङ थ्रु द पोइन्ट पहिलो पोइन्ट दिउँ 1, 1, 0 इज फर्मुला हेर a into x minus x1। फर्मुला लेख्न जरुरी छैन तर मैले बुझाउनु छ त्यही भएर फर्मुला लेख्दै छु। प्लस c z minus z1 is equal to 0। यो मैले फर्मुला लेखेँ। अनि x1 भनेको यहाँनिर 1 मान्देऊ, y को y अनि y1 भनेको पनि 1 हो, प्लस c अनि z minus z1 भनेको 0 हो। यानी हामीले के गर्यौं यो जुन छ नि 1, 1, 0 यो नै हाम्रो लागि के हो त x1 y1 z1 हो। अब कसैको दिमागमा क्वेशन आउँछ हामीले यो पोइन्ट नि किन लियौ त हेर हामीसँग तीनटा पोइन्ट छ। जुनसुकै एउटा पोइन्ट लिदा हुन्छ। तीनटा पोइन्टबाट जुनसुकै पोइन्ट ल्याउ फरक पर्दैन। त हामीले यसलाई लियौ, यसलाई पनि लिन सक्थ्यौ x1 y1 z1 यसलाई मानेर यहाँ लेख्न सक्थ्यौ त कुनै एउटा ल्याउ त सुरुको पोइन्ट मानेर सुरुको पोइन्टलाई x1 y1 z1 मानेर यो फर्मुलामा राखिदियो। अनि यो भनेको के हो त a into x minus 1 plus b into y minus 1 plus c into z is equal to 0। this is equation first। ओके अब यो पोइन्टलाई त हामीले युज गरेर यो इक्वेसन लेख्यौं। अब यो पोइन्टलाई र यो पोइन्टलाई पनि युज गर्नु पर्यो। कसरी युज गर्ने त यो वास्तवमा यो र यो पोइन्ट दिएन भने यो एबीसी जुन छ नि एबीसी को भ्यालु निकाल्न सक्दैनौ। यो पोइन्ट र यो पोइन्ट दिनको कारण नै त्यही हो कि हामीले त्यसको हेल्पले ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु निकाल्न सक्छौं। हेर यो इक्वेसनमा के अननोन क्वान्टिटी छ। अननोन क्वान्टिटी भनेको ए हो, बी हो, सी हो। हाम्रो टार्गेट हो ए को भ्यालु निकाल्ने, बी को भ्यालु निकाल्ने, सी को भ्यालु निकाल्ने र त्यो एबीसी को भ्यालु निकालेर यो इक्वेसनमा पुट गरिदिने अनि इक्वेसन अफ प्लेन आइहाल्छ। अब सुन कसरी निकाल्ने। यो जुन पोइन्ट छ नि -2, 2, -1 आखिर यो पोइन्ट यही प्लेनको त हो नि। यसको मतलब यो इक्वेसनलाई यो पोइन्टले के गर्छ सेटिस्फाइड गर्छ अनि यो पोइन्टले पनि यो इक्वेसनलाई के गर्छ सेटिस्फाइड गर्छ किनकि यो दुईटा पोइन्ट पनि त्यही प्लेनको हो। त हामीले के गर्ने सेटिस्फाइड गर्नुको मतलब के हो यो x को ठाउँमा -2 राखिदिने यहाँनिर, y को ठाउँमा 2 राखिदिने यहाँनिर अनि z को ठाउँमा -1 राखिदिने। अर्को एउटा इक्वेसन आयो अनि फेरि अर्को चोटी के गर्छौं
1 राख्छौं यहाँनिर अनि y को ठाउँमा 2 राख्छौं अनि z को ठाउँमा 1 राख्छौं त यहाँनिर यसरी लेख्ने सिन्स अथवा सिधै सिम्पलमा यसरी लेखौं न पुट गरौँ न सिधै पुट x is equal to -2 y is equal to 2 अनि z is equal to -1 यो है यो x यो y यो z in equation first we get ल -2 पुट गरेर कति हुन्छ त -2 -1 -3 त्यसलाई म यसरी लेख्छु -3 into a ठीक यहाँ पुट गरेर y भनेको 2 2 - 1 1 1 into b जस्ट 1 into b अथवा 1b अथवा जस्ट b लेख z भनेको -1 त यो भयो -1 into c is equal to 0 इक्वेसन नम्बर 2 मान्दियो यसलाई अब यो पोइन्ट पुट गरेर 1 to 1 फेरि के लेखौं पुट x is equal to 1 y is equal to 2 and z equal to 1 कुन इक्वेसनमा इक्वेसन 1 मा इन इक्वेसन फर्स्ट x is equal to 1 y equal to 2 z equal to 1 we get के आउँछ त हेरौं त x equal to 1 यसमा पुट गर्ने हो त 1 - 1 0 भइहाल्छ a into 0 0 त त्यसलाई हामी यसरी लेख्छौं 0 into a लेख्छौं है प्लस y भनेको 2 त्यहाँ 2 राख 2 - 1 1 1 into b यहाँ लेख्छौं 1 into b प्लस c into z z भनेको 1 त 1 into c is equal to 0 इक्वेसन नम्बर 3 त हामीसँग तीनटा इक्वेसन आयो एउटा इक्वेसन 1 हो जसमा abc छ xyz छ इक्वेसन 2 मा abc छ xyz छैन इक्वेसन 3 मा abc छ xyz छैन त ध्यान देऊ हामीले के गर्यौं पहिलो पोइन्टलाई युज गरेर यो इक्वेसन लेख्यौं त्यसपछि त्यही इक्वेसनमा xyz मानेर यो पोइन्ट पुट गर्दियौं इक्वेसन 2 आयो अनि त्यही इक्वेसनमा 1 to 1 लाई xyz मानेर पुट गर्दियौं इक्वेसन 3 आयो अब कसले क्वेशन गर्छ कि हामीले xyz मानेर पुट गर्न सक्छौं किनकि यो पोइन्टले यसलाई के गर्छ सेटिस्फाइड गर्छ किनकि त्यही प्लेनको पोइन्ट हो अब हाम्रो टार्गेट हो इक्वेसन 2 लाई र इक्वेसन 3 लाई सल्भ गर्ने कसरी सल्भ गर्ने त क्रस मल्टिप्लिकेसनबाट अब यहाँनिर हामी के लेख्छौं सल्भिङ इक्वेसन 1 हैन 2 इक्वेसन 2 and 3 by क्रस मल्टिप्लिकेसन क्रस मल्टिप्लिकेसनबाट सल्भ गर्नै पर्छ किनकि अरु उपाय छैन किनकि तीनटा भेरिएबल छ a छ b छ c छ यहाँ पनि a छ b छ c छ तीनटा भेरिएबल छ तर दुईटा इक्वेसन छ त दुईटा इक्वेसनबाट तीनटा भेरिएबलको भ्यालु निकाल्न गाह्रो हुन्छ त्यसैले हामी क्रस मल्टिप्लाइबाट सल्भ गर्दै छौं अनि क्रस मल्टिप्लाइबाट कसरी सल्भ गर्छौं तिमीलाई थाहा हुनुपर्ने हो हेर है यहाँ हेरौ मेथड थाहा होला तिमीहरूलाई के गर्छौं इक्वेसन 2 जुन छ नि इक्वेसन 2 हेर a को कोएफिसिएन्ट कति छ -3 यहाँ -3 लेख b को कोएफिसिएन्ट 1 लेख c को कोएफिसिएन्ट -1 लेख अनि यसलाई र यसलाई फेरि रिपिट गर्छौं थाहै होला -3 1 इक्वेसन 3 मा हेर a को कोएफिसिएन्ट 0 त यहाँ 0 लेख b को कोएफिसिएन्ट 1 c को कोएफिसिएन्ट 1 अगाडिको दुईटालाई रिपिट गर्छौं 0 र 1 लाई रिपिट गर्छौं है तरिका बुझ है क्रस मल्टिप्लिकेसन a b c को कोएफिसिएन्टहरु -3 1 1 सरी -1 -3 1 -1 यसलाई र यसलाई फेरि रिपिट गर्दिने त्यसको तल लेख्ने इक्वेसन 3 बाट abc को कोएफिसिएन्ट 0 1 1 अनि 0 र 1 लाई फेरि रिपिट गर्दिने अनि यसलाई छोडेर यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ यो प्रोसेस हामीले यो भन्दा अगाडिको च्याप्टरमा पनि पढेका छौं अब a को तल हामीले कसको भ्यालु निकाल्दै छौं a को त a को तल यसरी क्रस मल्टिप्लाई गर 1 into 1 1 माइनस देऊ माइनस फर्मुलाको अब यसरी मल्टिप्लाई गर 1 into -1 ठीक इज इक्वल टु b लेख अब b को तल -1 into 0
0 माइनस फर्मुलाको 1 into -3 -3 इज इक्वल टू c -3 into 1 -3 माइनस फर्मुलाको 0 into 1 0 ठीक छ नि a को तल यसरी क्रस मल्टिप्लाई गर्ने 1 into 1 1 यो 1 अनि माइनस कहाँबाट आयो फर्मुलाको अनि 1 into -1 -1 इज इक्वल टू b को तल -1 into 0 0 माइनस फर्मुलाको र 1 into -3 -3 अनि c को तल यसरी -3 into 1 -3 and 0 into 1 0 अनि यो भनेको a को तल कति आयो त 1 + 1 2 b को तल आयो -+3 अनि c को तल कति आयो त -3 ठीक छ स्टुडेन्ट्स अब यो इज इक्वल टू के मान्दियौ हामीले लेट गर्दियौ है लेट दिस इक्वल टू के अब यो इज इक्वल टू के मानेपछि यहाँबाट एबीसी को भ्यालु आयो कि आएन सिम्पल अब एबीसी को भ्यालु कति आयो त ए को भ्यालु 2k यो ल्याउ र यो ल्याउ त ए को भ्यालु आएन ए को भ्यालु 2k ए को भ्यालु 2k अनि बी को भ्यालु 3k अनि सी को भ्यालु -3k यसरी एबीसी को भ्यालु आयो तर इन टर्म्स अफ के को टर्म्स मा भ्यालु आउँछ एक्ज्याक्ट भ्यालु आउँदैन हामीलाई थाहा छैन के को भ्यालु कति हो यसरी निकाल्नु एबीसी को भ्यालु अब यो एबीसी को भ्यालु लाई लगेर कहाँ राख्दिने इक्वेसन फर्स्ट मा किनकि हामीलाई एबीसी को भ्यालु थाहा थिएन त यसपछि हामी के लेख्छौं पुटिङ द भ्यालुज अफ एबीसी इन इक्वेसन फर्स्ट त यसलाई कन्टिन्यू गरौं पुटिङ द values of A, B, C in equation first we get ल इक्वेसन फर्स्ट मा के थियो त ल यहाँनिर लेखौं है त तलै लेखौं हैन ठाउँ जति हुन्छ इक्वेसन फर्स्ट मा के थियो A into x minus what 1 plus B into y minus 2 plus c into z equal to 0 यो हो इक्वेसन फर्स्ट यही त हो यो हैन क्या एकैछिन है त से गरौँ इक्वेसन फर्स्ट मा x minus 1 y minus 1 रहेछ यहाँ निर y minus 1 यो 1 ल a को भ्यालु राखिदियो अब व्हाट इज a 2k x minus 1 व्हाट इज b b भनेको 3k y minus 1 what is c c भनेको -3k त -3k z हैन -3k z equal to 0 अब हेर सबैमा केही कमन छ what is common k is common यहाँ पनि के छ यहाँ पनि के छ यहाँ पनि के छ k लाई कमन तान्देऊ k लाई कमन तान्देऊ अनि के बच्छ 2 into x minus 1 plus 3 into y minus 1 minus 3 into z is equal to 0 अनि यहाँबाट यो k लाई फाल्देऊ राइट साइडमा 0 छ त्यसैले 2 ले मल्टिप्लाई गर 2x minus 2 plus 3y minus 3 minus 3z equal to 0 कति आयो 2x plus 3y minus 3z minus 2 minus 3 minus 5 is equal to 0 and this is the required equation of plane passing through 3 given points. I hope तिमीले यो बुझेको होला त I hope तिमीले बुझेको होला बुझेको छैन भने रिपिट गरेर हेर ओके अब यही कन्सेप्टलाई युज हुने गरी एउटा अर्को क्वेशन छ त्यही बुकको त्यही एक्सरसाइजको 3 को बी नम्बर यसमा हिन्ट्स मात्रै दिन्छु यो आफै गर्ने क्वेशन के छ क्वेशन छ सो दैट द 4 points आर कोप्लानर यहाँनिर 4 point दिएको छ 0, -1, -1 अनि 4, 5, 1 त्यसपछि 3, 9, 4 अनि त्यसपछि दिएको छ -4, 4, 4 चारवटा पॉइंट दिएको छ एउटा प्लेन चारवटा पॉइंटबाट पास भएको छ
यो फर्स्ट पोइन्ट, यो सेकेन्ड पोइन्ट, यो थर्ड पोइन्ट, यो फोर्थ पोइन्ट। त प्रुभ गर कि यो चारवटा पोइन्टहरु चाहिँ कोप्लानर छन् रे। अब कोप्लानर भनेको के हो? कोप्लानर भनेको एउटै प्लेनमा पर्ने पोइन्टलाई भनिन्छ कोप्लानर। एउटै प्लेनमा पर्ने पोइन्टलाई भनिन्छ कोप्लानर। त प्रुभ गर यो चारवटा पोइन्टहरु एउटै प्लेनमा पर्छन्। यानी यो जुन चारवटा पोइन्टहरु छन् त्यो चारवटा पोइन्टहरुबाट पास हुने प्लेन एउटै हुनुपर्छ रे। जस्तै हामीले कोलिनियर पोइन्ट प्रुभ गरेका थियौं नि। त कोलिनियर पोइन्ट फरक छ। कोलिनियर पोइन्ट भनेको त पोइन्ट्स लाइङ इन द सेम स्ट्रेट लाइन। त कोप्लानर भनेको एउटै प्लेनमा पर्ने, एउटै प्लेन जुन चारवटै पोइन्टबाट पास भइहाल्छ। त कसरी प्रुभ गर्ने कि यो चारवटा पोइन्टहरु कोप्लानर छन्? सिम्पल है, एकदम सिम्पल छ। यो जुन तीनटा पोइन्ट छ नि, सुरुको तीनटा पोइन्ट, यो तीनटा पोइन्टलाई युज गरेर प्लेनको इक्वेसन निकाल। कसरी निकाल्ने? एक्ज्याक्टली जुन माथि गर्यौं त्यही त हो नि। यो पोइन्ट र यो पोइन्टलाई युज गरेर प्लेनको इक्वेसन निकाल्दा यस्तै इक्वेसन आउँछ है। यस्तै इक्वेसन सेम यही त आउँदैन, केही न केही फरक आउँछ। सेम त्यही प्रोसेस फलो गर। यो सुरुको पोइन्टलाई x1 y1 z1 मान्न, प्लेनको इक्वेसन लेख। त्यसमा यो र यो पुट गर, क्रस मल्टिप्लाईबाट सल्भ गर, एबीसी को भ्यालु आउँछ, त्यहाँ पुट गर, प्लेनको इक्वेसन आउँछ। त यो तीनटा पोइन्टबाट पास हुने प्लेनको इक्वेसन निकाल। अब त्यो इक्वेसनमा यो पोइन्ट पुट गर। जस्तै यो जुन फाइनल आउँछ नि, यो इक्वेसन अफ प्लेन, यसमा हामीले यो पुट गर्छौं। यदि यो पोइन्ट पुट गर्दाखेरि सेटिस्फाइड भयो भने यसले प्रुभ गर्छ कि यो पोइन्ट पनि त्यही प्लेनको पोइन्ट हो। त कोप्लानर प्रुभ भयो। त धेरै यसमा म टाइम दिँदैन, जस्ट मैले के भने यो तीनटा पोइन्टलाई युज गरेर प्लेनको इक्वेसन निकाल। सेम यसै गरी यो यहाँसम्म आऊ। त्यसपछि यो x को ठाउँमा यो राख, y को ठाउँमा यो राख, z को ठाउँमा यो राख। सेटिस्फाइड भइहाल्छ, मतलब 0 = 0 आउँछ। अनि त्यसपछि के लेखिदिने? हेन्स गिभन 4 points are कोप्लानर। प्रुभड। बुझ्यौ? त यो काम तिमीहरु आफै गर्न सक्छौ। भएन भने कमेन्टमा सोध्न सक्छौ है, गर्दिमला। त यो टपिक पनि सकियो। इक्वेसन अफ प्लेन पासिङ थ्रु अ पोइन्ट एन्ड इक्वेसन अफ प्लेन पासिङ थ्रु 3 पोइन्ट्स। अब यसपछिको टपिक हुन्छ हाम्रो हाउ टु फाइन्ड द एंगल बिट्विन टु प्लेन्स। कन्डिसन अफ प्यारालेलिजम, कन्डिसन अफ परपेन्डिकुलारिटी। त्यो हामी नेक्स्ट क्लासमा गर्छौं। यसमा यति नै राखौं।